सयपत्री फुल फुलेको हुनाले हामीले माथि महिमबाट चराहरू झऱ्यो, सबै झऱ्यो। हामी उधौली मान्नुपर्ने यो कारण। अनि सबै कुरो बाली नाली पाक्यो, हामीले भूमिलाई सेवा गर्नुपर्ने। अनि त्यस कारणले हामीले आशीर्वाद भूमिसित माग्नुपर्ने यो भूमे पूजा हो। हजुरको यो कारण। अनि सबै कुरो बाली नाली पाक्यो, हामीले भूमिलाई सेवा गर्नुपर्ने। अनि त्यस कारणले हामीले आशीर्वाद भूमिसित माग्नुपर्ने यो भूमे पूजा हो। किनभने यो माताले हामीलाई यस्ता चलाएको, किनभने हामी मनुष्य यसरी उत्पन्न भयो, मनुष्यकाल भयो भन्दाखेरिमा यो हामीले मान्नुपर्ने। यो ढुङ्गा के हो? यो ढुङ्गा होइन, हामीले ठान्नु पऱ्यो। मनुष्य हो, यही भएर हामी जन्मियौँ। अनि हामीले यो उधौली मान्ने काम के हो भने हामीले यो ठाउँले यसपालि चाहिँ गाजुली फेरेछ। भर्खर जन्मिँदैछ है। अब मेरो आइडिया के छ भने आफूले गर्ने सबै आएन भने सल्युसन गर्ने। मेरो इरादा आउँदैन, अलिक ढिलो भयो, मेरो आउँदैन। आफ्नो मैले फेदाङमा पनि आफै हो, म पहिल्यैदेखि हामी गर्नु नसक्ने मान्छेहरू त्यसरी अब सम्पङदेखि सुरु गरौँ है त। मेरो भाषाबाट गर्छु, भाषाबाट हो, पर्वतीमा गर्दिनँ म एकदम। भने यो चाहिँ हामी भूमिपुत्र हो, हामीले भूमिलाई मान्नुपर्छ। भूमि पूजा उधौलीको अब जसरी पनि यो के हो भने सयपत्री फुल फुलेको हुनाले हामीले माथि महिमबाट चराहरू झऱ्यो, सबै झऱ्यो। हामी उधौली मान्नुपर्ने यो कारण। अनि सबै कुरो बाली नाली पाक्यो, हामीले भूमिलाई सेवा गर्नुपर्ने। अनि त्यस कारणले हामीले आशीर्वाद भूमिसित माग्नुपर्ने यो भूमे पूजा हो। किनभने यो माताले हामीलाई यस्ता चलाएको, किनभने हामी मनुष्य यसरी उत्पन्न भयो, मनुष्यकाल भयो भन्दाखेरिमा यो हामीले मान्नुपर्ने। यो ढुङ्गा के हो? यो ढुङ्गा होइन, हामीले ठान्नु पऱ्यो। मनुष्य हो, यही भएर हामी जन्मियौँ। अनि हामीले यो उधौली मान्ने काम के हो भने हामीले अब भौलीमा त ढुङ्गा भन्छ, अहिले ढुङ्गापा भनेको चाहिँ अहिले यो अन्ना बाली पुऱ्यायो, त्यस्तै आशीर्वाद होइन त। अब नाचेपाटी उता जन्म गएछन्, अनि नाचेपाटी आएन, यहाँनिर यसो सेवा माग्नुलाई रक्सी हो, चोकको रक्सी बनाएर ल्याएको कोदोको चोकको रक्सी। हामीले यो माता भनेर हामी चलाउँछु, अदुवा चलाउँछु, मैले यो सेउरी चलाउँछु, यो अमिसो चलाउँछु। यो हाम्रो कोन धर्म, हाम्रो धर्म कोन धर्म हो, डुप्लिकेट हो। हाम्रो मुखले भन्नुपर्ने हामीले के गर्यो भने हामीलाई ज्ञान छ, त्यो कुरा हामीले जनाउनु पर्छ। हामीले कार्यसम्म चाहिँ हामीले जति पनि हाम्रो किरात भाषामा हामीले यो हामी पूजाको इन्द्रको मैले हो, यो उहाँको अध्ययन गर्दा गर्दा म लाग्छ भाव छु। अब यो गुरु स्वर्गमा छ। अब
हजुर तपाईँहरूले चाहिँ यो सालबाट सुरु गर्नुभयो नि हजुर ए यहाँ साङपाङहरू होइन ए राणा साङपाङ ए ओ हजुर हजुर हजुरको त्यतिका सन्डीपूर्णिमा साङपाङहरूको नयाँ स्थापना गर्नुभयो आजबाट ल ठिक छ एकदम